संवैधानिक व्यवस्था अनुसार स्थायी न्यायाधीशका रूपमा 3 वर्ष सेवा गरेका सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य हुन्छन्। त्यसैले न्याय परिषदले योग्यता पुगेका दीपक राज जोशी र चुरेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। वरिष्ठतम न्यायाधीश जोशी यसअघि संसदीय सुनवाईबाट अस्वीकृत भएका कारण तेस्रो मर्यादामा रहेका राणालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई पार गरेपछि उनलाई राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्नेछन्। यद्यपि राणा पनि विवादमुक्त न्यायमूर्ति भने होइनन्। राणासँग जोडिएका केही विवाद 2071 सालमा सर्वोच्चको न्यायाधीश सिफारिस गर्ने क्रममा न्याय परिषदमा प्रतिनिधित्व गर्ने तत्कालीन वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाहद्वारा राणाको विपक्षमा नोट अफ डिसेन्ट व्यक्त। सर्वोच्चको न्यायाधीश नियुक्तिका लागि भएको संसदीय सुनवाईमा एमाले माओवादी केन्द्र र नेकपा संयुक्तबाट प्रतिनिधित्व गर्ने सदस्यको विपक्षमा मतदान, कङ्ग्रेसको बहुमतका कारण न्यायाधीशका लागि सिफारिस। पुनरावेदन अदालत विराटनगरमा न्यायाधीश हुँदा तासको म्यारिजलाई बौद्धिक खेलका रूपमा परिभाषित गर्ने राणाको आदेश विवादित। विशेष अदालतमा न्यायाधीश हुँदा अख्तियारले ढिलो मुद्दा दर्ता गराएको भन्दै अभियोग पत्रमै प्रवेश नगरी राणा समेतको इजलासद्वारा शक्तिशाली नेता र प्रशासक विरुद्धको मुद्दा खारेज। 2062 माघ 20 देखि 2065 कार्तिक 19 बीचमा राणा सहितको इजलासद्वारा अकुत सम्पत्ति सम्बन्धी 36 फैसला गरेकोमा 35 मुद्दाका अभियुक्तलाई सफाई पाउनेमा खुम्बहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, रविन्द्रनाथ शर्मा लगायत। विशेष अदालतमा हुँदा राणाले गरेका फैसलाको सर्वोच्चद्वारा अनुगमन, सर्वोच्चका तत्कालीन न्यायाधीश बलराम केसीद्वारा विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको निष्कर्ष, कारवाही गर्न सिफारिस। जयप्रकाश प्रसाद गुप्तालाई सफाई दिने राणा समेतको फैसलामा सर्वोच्चका न्यायाधीश द्वय सुशीला कार्की र तर्कराज भट्टको इजलासले राणा लगायत न्यायाधीशलाई कारवाही गर्नुपर्ने ठहर। सर्वोच्चमा न्यायाधीश भएपछि नेपाल ट्रस्टको नाममा आएको जग्गालाई पूर्वाधि राजकुमारी प्रेरणा शाहको दाइजो कायम गर्ने रामकुमार प्रसाद शाहको इजलासमा राणा पनि सहभागी। प्रधान न्यायाधीशका लागि राणाको संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ। सर्वोच्चको न्यायाधीश हुने बेला विपक्षमा उभिएका तत्कालीन एमआरए र माओवादी केन्द्र हालको नेकपासँग राणालाई अस्वीकृत गर्ने गणितीय सङ्ख्या त छ, तर योग्यता पुगेका अर्का न्यायाधीश नरहेका कारण उनीहरू पनि विगत बिर्सन बाध्य छन्। यसअघि दीपक राज जोशीलाई अस्वीकृत गर्दा सत्तारूढ दल एकै ठाउँमा उभिएका थिए, तर राणाको हकमा विपक्षमा उभिन उनीहरूसँग न टेक्ने ठाउँ छ न समात्ने हाँगा नै। विवादित व्यक्तिले न्यायपालिकाको नेतृत्व गर्ने र गर्न दिनुपर्ने बाध्यतामा न्यायालयको सुधार नारा मात्रै बनिरहेको छ।